नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाटको माथिल्लो त्रिशुली 3V जलविद्युत आयोजनाको काम तीव्र। आगामी 2077 फागुन मसान्तमा काम सम्पन्न गर्ने लक्ष्य। भ्रमण वर्षको सफलता र असफलता, लुम्बिनीमा निर्माणाधीन विमानस्थलले निर्धारण गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाइ। विमानस्थलबाट प्रदेश सरकार, स्थानीय सरकार र नागरिकले समेत फाइदा लिन सक्ने मन्त्री भट्टराईको दावी। गौतम बुद्ध विमानस्थल गौरवको विषय भएकाले यसलाई सबै मिलेर सम्पन्न गर्न आह्वान। सरकारद्वारा 1 करोड रुपियाँसम्मका सरकारी तथा सार्वजनिक आयोजनामा डोजर प्रयोग गर्न रोक। यस्ता आयोजनामा मानवीय श्रम शक्तिबाटै काम गर्नुपर्ने व्यवस्था। आफ्नो घर हेटौडामा भए पनि प्रदेशको स्थायी राजधानी हेटौडामै हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको प्रदेश तिनका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। केही दिनभित्रै प्रदेश तिनको नाम र राजधानी सुन्न पाइने मुख्यमन्त्रीको दावी। ललितपुरबाट 8,40,000 नगदसहित 12 जना जुवाडे पक्राउ। 12 जना जुवाडे मध्ये 1 जना महिला रहेको प्रहरीद्वारा जानकारी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा 3 दिनदेखि विद्यार्थी सङ्गठनद्वारा तालाबन्दी। विश्वविद्यालयले हरेक वर्ष 10% दरले गर्ने भर्ना शुल्कमा वृद्धि खारेज गर्नुपर्ने माग। कार्यालय सङ्घ वा प्रदेश कुन मातहत रहने भन्ने अन्यलका कारण सिन्धुली र रामेछापका 4 ठुला सडक योजना आलापत्र। आर्थिक वर्ष 2075-76 असार मसान्तसम्ममा सक्नुपर्ने करोडौँ रुपियाँ लागतका सडक आयोजनाहरू हालसम्म आधा पनि काम हुन सकेन। सरकारले 185 नगरपालिकामा एकीकृत सहरी विकास आयोजना सुरु गर्ने। स्थानीय निकायको गुरु योजनाको अध्ययन समय थप। नेपालगञ्ज दिल्ली उडान अझै सुरु हुन सकेन, पूर्वाधार तयार नहुँदा हवाई उडान हल्लामै। नेपाली बजारमा सुनको मूल्य लगातार उकालो लाग्ने क्रममा आज छापावाल सुन 70,000 रुपियाँमा कारोबार। अर्घा खाँचीका अधिकांश गाउँमा बाँदर आतंक, लगाएको सबै अन्नबाली खाइदिँदा कृषक विकल्प खोज्न बाध्य। गुल्मीको सत्यवती गाउँपालिका 3 रहेको ठुलो लुम्पेक बस्ती पहिरोको उच्च जोखिममा। अव्यवस्थित सडक निर्माण र कमजोर चट्टानका कारण पहिरो खसेपछि बस्ती जोखिम। बौद्धमार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुँला पर्व अन्तर्गत आज ललितपुरवासीले पञ्चदान पर्व मनाए। मानव जीवनका लागि आवश्यक पञ्चतत्व अर्थात् ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गर्ने प्रचलन। बहुप्रतीक्षित जयनगर जनकपुर रेल सेवा निर्धारित समयमा नै सञ्चालनमा आउने। कार्तिक महिनाभित्रमा नै रेल सेवा सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाइयो। भूकम्पबाट क्षति भएका 891 पुरातात्विक एवं सांस्कृतिक महत्त्वका सम्पदा मध्ये 380 मात्रै पुनर्निर्माण सम्पन्न। रानी पोखरी धरहरा बसन्तपुर स्थित काष्ठ मण्डप, नौतले दरबार, रातो मच्छिन्द्रनाथको मन्दिर, नुवाकोट स्थित 7 तले दरबार लगायत भने पुनर्निर्माण। कश्मीर पुनर्गठन विधेयक मार्फत केन्द्र शासित 2 अलग राज्य गठन गर्ने निर्णयबारे नेपाललाई औपचारिक जानकारी। नयाँ दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्यलाई भारतीय विदेश मन्त्रालयले जानकारी गराए। उपत्यकाको फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा ल्यान्डफिल्ड साइड निर्माण अघि बढ्यो। पहिलो चरणमा 34 करोड रुपियाँ बजेट विनियोजन। सरकारद्वारा मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न 122 संस्थालाई सूचीकृत। सूचीकृत संस्थाको नाम मलेसिया सरकारलाई पठाइयो। नेकपा नेता वामदेव गौतमद्वारा हालै प्रकाशित राजनीतिक प्रतिवेदनमाथि असहमति। राजनीतिक प्रतिवेदनमा समाजवाद लक्षित कार्यक्रम तोक्नुपर्ने उनको अडान। वाणिज्य ब्याङ्कहरूले कर्जा र निक्षेप बीचको ब्याज अन्तर अर्थात् स्प्रेड दर कम गर्न आनाकानी। ब्याज दर घटाउन भन्दै राष्ट्र ब्याङ्कले स्प्रेड गणना सूत्र परिमार्जन गर्ने तयारी गरेपछि वाणिज्य ब्याङ्कको आपत्ति। हेटौडामा डेङ्गुका बिरामी भेटियो। 22 दिनको अवधिमा हेटौडा उपमहानगर क्षेत्रभित्र 62 जना डेङ्गुका बिरामी भेला। सक्रपथको कलङ्की चाबहिल सडक खण्डको विस्तार फागुनभित्र सुरु हुने। फागुनसम्ममा 8.5 किलोमिटर सडक आसपासका रुख, टहरा लगायतका पूर्वाधार हटाई चिल्ला हस्तान्तरण गर्ने सडक विभागको योजना। बेरुजु कम गर्नलाई वर्षेनी निर्देशन दिए पनि सरकारी ढुकुटीबाट खर्च गर्ने क्रम रोकिएन। पछिल्लो समय सरकारी सङ्घ संस्था र समितिको मात्रै 18 अर्ब 60 करोड बेरुजु।
आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घको आयोजनामा भोलि 25 औं विश्व आदिवासी दिवस मनाइने। समानुपातिक समावेशी सिद्धान्तको संरक्षण तथा आरक्षण बचाउ आन्दोलनको रूपमा दिवस मनाउने तयारी। बैतडीको पाटा नगरपालिकाले नगर क्षेत्रको फोहोर सिधै सुर्नैया नदीमा मिसाउने गरेको पाइयो। नदी नै दुर्गन्धित बन्न थालेको भन्दै स्थानीय चिन्तित। 3 वर्षदेखि सुनसरीको इटाहारीमा सञ्चालित स्किल क्याम्पसको प्रथम दीक्षान्त समारोह सम्पन्न। विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गर्दै सिपलाई व्यवहारमा उतार्न प्राध्यापकको आग्रह। बुटलमा तरकारीको भाउ घट्यो। साउनको पहिलो हप्ता 150 रुपियाँसम्म पुगेको गोलभेडा अहिले 70 देखि 80 रुपियाँ। कञ्चनपुरको बेलौरीबाट अवैध रूपमा नेपाल भित्राइएको कुखुरा प्रहरीद्वारा नष्ट। अवैध रूपमा 4 वटा मोटरसाइकलमा भित्राइएका 450 किलो ब्रोइलर कुखुरा नष्ट गरियो। नेपाल लाइफ इन्सुरेन्स उपशाखा ओखलढुङ्गाद्वारा बिमित व्यक्तिका आफन्तलाई मृत्यु दावी रकम भुक्तान। अविरल वर्षाले भत्किएको लिमचुङबुङ गाउँपालिकाको केन्द्र बराहासम्म पुग्ने सडक मर्मत कार्य सुरु। पूर्वाधार विकास मन्त्रालय 1 नम्बर प्रदेशले 20 लाख रुपियाँ सहयोग गर्ने र त्यसमा हुने थप लागत 2 वटा पालिकाले व्यवहार। कश्मीरमा विकसित घटनाक्रम प्रति राष्ट्रसङ्घद्वारा चासो व्यक्त। हिंसा भड्किन सक्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा अन्धाधुन्ध गोली प्रहार भएको ओहायो र टेक्सासको भ्रमण। घृणाभाव फैलाएको विपक्षीको आरोप। कश्मीर विवादपछि पाकिस्तानले भारतसँगको कूटनीतिक सम्बन्ध सीमित गर्ने तथा द्विपक्षीय व्यापारिक सम्बन्ध तोड्ने घोषणा। प्रधानमन्त्री इमरान खानको अध्यक्षमा बसेको पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिको बैठकले भारतसँगको द्विपक्षीय व्यापार सम्झौता रद्द गर्ने घोषणा। भ्रष्टाचारको आरोप लागेका किर्गिस्तानका सुरक्षाकर्मीले पूर्व राष्ट्रपति अल्माजबेक अतम्बेवलाई पक्राउ गर्न गरेको प्रयास असफल। अफगानिस्तानको राजधानी काबुलको एक प्रहरी स्टेसनको बाहिर बुधबार भएको बम विस्फोटमा मारिनेको संख्या 14। जिम्बाब्वेमा 1/3 जनसङ्ख्या भोकमारीको चपेटामा। विश्व खाद्य कार्यक्रमद्वारा भोकमारी प्रभावितका लागि $331 मिलियन आर्थिक सहयोग आह्वान। इङ्ग्लिस प्रिमियर लिगमा खेलाडी किनबेचको अन्तिम दिन आज। नयाँ सिजन शनिबारबाट सुरु। सन्दीप सहभागी टोरन्टो नेसनल ग्लोबल टी20 को प्लेअफमा। मोन्टोरियल टाइगर्स 35 रनले पराजित। म्यान्चेस्टर सिटीद्वारा युभेन्टसका जोआ क्यान्सेलो अनुबन्धित। पोर्चुगिज क्यान्सेलोलाई £60 मिलियन अनुबन्धित। श्रीलङ्काद्वारा राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक चण्डिका हथुरुसिङ्गा निलम्बित। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा रियल मड्रिडद्वारा अस्ट्रियाको रेडबुल साजबर्ग 1-0 गोल अन्तरले पराजित। स्पेनिस खेलाडी राफाएल नाडाल क्यानाडामा जारी रोजर्स कप टेनिसको अन्तिम 16मा प्रवेश। नाडालले अन्तिम 16मा ग्विडो पेलासँग खेले। प्रिसिजन अघिको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बार्सिलोनाले नापोलीलाई 2-1 गोल अन्तरले हरायो। टोरन्टो नेसनल क्यानाडामा जारी ग्लोबल टी20 क्रिकेटको प्लेअफमा प्रवेश। आज देशभरको मौसममा बदली भई 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशका केही स्थानमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।